प्रिन्स अफ फुटबल ट्यालेन्ट हन्ट भन्ने जुन हामी प्रोजेक्ट लिएर बिबिएफएस भाइचुङ भुटिया फुटबल स्कुलसँग टाइप गर्दैछौँ. यो हामी माझ एकताल जब पद्मश्री श्री भाइचुङ भुटिया अर्जुन अवार्डी मेरो अफिसमा आउनुभयो त्यहाँदेखि इनिसिएट भयो र म हामी स्पोर्ट्स डिपार्टमेन्ट अथवा गभर्मेन्ट अफ सिक्किमलाई लाग्यो कि सिक्किममा फुटबल प्रमोट गर्नुको लागि देयर इज नो अदर पर्सन देन आवर ओन सन अफ द सोइल मिस्टर भाइचुङ भुटिया. र हामीले यो कुरा अगाडि बढायौँ अनि माननीय मन्त्री सम्माननीय मुख्यमन्त्री महोदयले जब यो कुरा डिपार्टमेन्टको तर्फबाट हामीले लग्यौँ उहाँले एकदमै राम्रो कुरा एन्ड गो अहेड र हाम्रो नानीहरूले राम्रो प्लेटफर्म पाउँछ भनेर भन्नुभयो. त्यहाँदेखि हामीले इनिसिएट गऱ्यौँ. कस्तो किसिमले गर्ने भन्दाखेरि चाहिँ त्यहाँदेखि हामीले अन्डर 15 र अन्डर 13 जुन हाम्रो गाउँ बस्तीदेखि लिएर ट्यालेन्ट्सहरू छ उहाँहरू बिच कम्पिटिसन राखेर विल फर्म टिम डिस्ट्रिक्ट वाइज. र पहिला चाहिँ हामीले ब्लक लेभलदेखि नै छानेर डिस्ट्रिक्टको एउटा टिम बनाउँछौँ. अन्डर 15 एउटा टिम, अन्डर 13 एउटा टिम. त्यहाँदेखि यो चारैवटा डिस्ट्रिक्टबाट यहाँ स्टेट लेभलको एउटा अन्डर 15 एउटा अन्डर 13 टिम बनाइन्छ. आई थिङ्क हाम्रो लागि आई थिङ्क इट्स अ भेरी भेरी ग्रेट अपर्च्युनिटी स्पोर्ट्स डिपार्टमेन्ट र गभर्मेन्ट अफ सिक्किमसँग स्पेसली फुटबल लिएर एउटा काम गर्नु लागि र हामी चाहन्छौँ कि सिक्किममा धेरै ट्यालेन्टहरू छ र त्यो प्लेटफर्म हामीलाई लाग्छ कि त्यो प्रकारले जुन ट्यालेन्टहरू स्पेसली बस्तीहरूमा जो छ उहाँहरूले एउटा अपर्च्युनिटी पाएको जस्तो लागेको छैन मलाई. कारण आफै हामी युनाइटेड सिक्किम चलाउँदा पनि जुन ट्यालेन्टहरू अहिले गाउँ गाउँमा छ त्यो चाहिँ हामीले थ्रु स्पोर्ट्स डिपार्टमेन्ट उहाँहरूको जुन विन्टर कोचिङ क्याम्प त्यहाँदेखि हामीले ट्यालेन्ट निकाल्न सकिन्छ भन्ने पुरा आशा छ. बट एन्टायर यो भेन्चरै हाम्रो प्रिन्स अफ फुटबल ट्यालेन्ट हन्ट हो र यसमा हामीले दुईवटा अन्डर 13 र अन्डर 15 टिम दिल्ली लानेछौँ र त्यहाँदेखि चाहिँ दुईजना नानी सेलेक्ट गरेर हामीले स्कलरसिप बिबिएफएस रेसिडेन्सियल एकाडेमीमा हामीले एक स्कलरसिप दिने र दुईजना नानीलाई 7 to 10 लागि हामी युरोपियन क्लबमा 10 लागि हामीले उहाँहरूलाई एउटा एक्सपोजर ट्रिप र प्लेटफर्म ट्रेनिङको लागि पनि उहाँहरूलाई पठाउनेवाला छौँ.